मैले यही संसदमा गृहमन्त्रीजीलाई भनेको थिएँ एउटा निश्चित पद्धति र मापदण्डको आधारमा तपाईँले जुन काम गर्न सुरु भएको छ त्यो त्यसलाई म हार्दिक बधाई गर्छु दिन्छु भन्दै एक, एक वर्ष अगाडि तर त्यो पद्धति मान्यताहरूलाई कुन ढङ्गले अहिले परिचालित गरिराख्नु भएको छ भन्ने कुरामा चाहिँ मेरो गम्भीर रूपबाट प्रश्न छ सरकारले सय दिन कटाइसकेको छ म सकेसम्म सर्वमान्य सिद्धान्त अनुसार चाहिँ नि सय दिनलाई चाहिँ अलिकति प्रत्यक्षै गर्नुपर्छ भन्ने लोकतान्त्रिक संस्कृतिमा विश्वास गर्ने मान्छे हो तर यो सय दिनको अवधिमा मैले गृह मन्त्रालयको सय दिनको उपलब्धि उन्तिस पेजको सबै पढेँ हिजो बेलुका मात्रै धेरै चिजहरू छ दैनिक र दैनिक रूपबाट गरिने काम कार्य अब कारवाहीको नगरी नहुने दैनन्दिनी कार्यको फेरि स्थिति छ तर नयाँ ढङ्गले जुन उत्साहका साथ जुन प्रतिबद्धताका साथ जुन जनप्रिय नाराका साथ यो नयाँ टिम अथवा गृहमन्त्रीसहितको टिम प्रवेश गरेका थियो मैले सायद यिनको कार्यक्रम कुनै पनि पाइनँ मैले यही संसदबाट पहिलो वर्ष भनेको थिएँ कि तपाईँहरू शिवजीको जटामा भागेर थिए अल्मल्या जस्तो नअल्मलिनुहोस् भनेर भनेको थिएँ अहिले मैले सम्पूर्ण परिवेश र परिस्थिति त्यत्रैतिर उन्मुख भएको देखेको छु निश्चित विधि र पद्धति भित्र रहेर कार्य गरेका कुरा मैले चाहिँ देखाएको छैन अहिले सय दिनमा सत्र चोटिको अठारचोटि प्रहरीहरू परिवर्तन भए चौतिस सय भन्दा बढ्दा यो तिन महिनाको सय दिनको अवधिमा प्रहरी परिवर्तन भए एघारौँ तहकोलाई प्रमोसन गरेर पाँचौँ र छैटौँ तहलाई चाहिँ निमिट्याङ्ग गर्ने र बाहिर निकाल्ने खालको प्रक्रिया भयो उहाँमाथि विश्वास गरेर भन्दाखेरि हामीले गर्न नसकेको जुन हो त्यो चाहिँ अब तोड्छ जो आए पनि न्याय आएर तोड्छन् पद्धति बसाल्छन् भने त्यसलाई चाहिँ नि अलिकति प्रोत्साहन गर्नुपर्छ भन्ने दृष्टिकोण राख्ने मान्छे हुँ उहाँहरूले फेरि तिम्रा पालान त्यस्तै छ भनेर हुँदैन त्यो पालोपछि अहिले आएको परिस्थितिमा त्यो कसरी छैसठीजना सिडिओ र के अरे सहायक सिडिओहरू परिवर्तन भएको छ यो तिन महिना सय दिनभित्र यत्रो परिवर्तनको आवश्यकता किन पर्यो जबकि प्रहरी नियमावलीमा स्पष्ट रूपबाट एक वर्षसम्म चाहिँ नि उसलाई विशेष परिस्थिति र उसको काममा खोट देखाएर परिवर्तन गर्न सकिन्छ नभए एक वर्षभित्र परिवर्तन गर्नुहुन्न भन्ने नै छ यसरी यो जुन ढङ्गको अहिले सरुवा आतङ्क नै र आतङ्क मात्रै होइन प्रहरीभित्र चेन अफ कमान्ड र प्रशासनलाई एउटा लाचार र निरीह छाया बनाउने खालको जुन काम गरिएको छ त्यो गृहमन्त्री तपाईँबाट आशा गरिएको होइन तपाईँ एउटा निश्चित पद्धति र निश्त मद भि बसर लोकलाज बाट बचे मैं जे करा प्रक्रिया करने काम कर विश्वास तर मैं सया दिन हेरे अत्यंत धैर्यतापूर्वक हे मैं टिप्पणी कर जो ढंग को सर्वा आतंक प्रशासन निरीह छाया बनाने र सुरक्षा अङ्गहरूमा चेन अफ कमान्ड ब्रेक गर्ने खालका कामहरू र प्रमुखहरूलाई नै माथि नै वक्र दृष्टि राख्ने खालका कुरा सुन्या छ त्यसरी प्रशासन चल्दैन त्यता त म गृहमन्त्रीलाई अत्यन्त गम्भीर हुनुको निम्ति आग्रह गर्छु र यो जुन खालको सर्व आतङ्क छ त्यसलाई चाहिँ किन बाध्यता र के पर्यो त्यो एउटा चाहिँ मैले ध्यान आकर्षण गर्न चाहे भने